पल्सको भट्टी रेस्टुरेन्ट दिएपछि आइहाल्यो इज्जत नभएकोलाई कस्तो मान्छेलाई कस्तो गर्नुपर्छ भने अप्नाउनी यसमा पल्साले चाहिँ अलिकति गलत चाहिँ लाइफ चेन्ज हान्दिउँ दिएको क्या मोडर्न युगमा कसो भयो सोच्नुहोस् न भर्खर टिन एज लाग्दैछ आइ एम 16 इयर्स ओल्ड हेलो नमस्ते म चाहिँ दिपक भुजेल आज हाम्रो साथमा हुनुहुन्छ एकदमै चर्चित बाबा यानि कि लाइफ ड्यामेज भनेर उहाँले एउटा ब्रान्डै बनाइसक्नु भएको छ तपाईँलाई स्वागत छ दिपक भुजेल अफिसियल युट्युब च्यानलको लागि च्यानलमा होइन हजुर तपाईँहरूलाई पनि स्वागत छ र तपाईँ मलाई अब सबैले हेरिरहनु भएका मेरा फ्यान फलोवर्सहरूलाई पनि जय सम्बोन द सल्युट अनि आजभोलि तपाईँको दिनचर्याहरू कसरी बितिरहेको छ आजभोलि तपाईँको जुन अहिले मैले हेरेको होइन तपाईँको जुन कपालहरू पनि छैन तपाईँको साँच्चीकै लाइफ ड्यामेज भएको हो त अब यो लाइफ ड्यामेज होइन अब यो समयको परिवर्तनले जे माग्छ नि हजुर समयमा अहिले के भइरहेछ त भन्ने कुरा अब अहिले किन यो चाहिँ मैले अब यो जटा फाल्नुपर्ने होइन किन गर्ने होइन नि अब हाम्रो नेपालमा धेरै गजेडी होइन अब धेरै डेडलक हाल्ने भए होइन होइन के गजेडीले मात्रै डेडलक हाल्छन् त होइन गजेडीले मात्रै होइन अब कुनै पनि भनौँ न युवाहरूमा अब बब मार्लीको सम्झनामा लिएर होला सबै जोगी भएको कारणले अब म जस्तो जोगी काम रहन्छ यहाँ भनेर मैले चाहिँ आफूलाई मुड चेन्ज गरेँ अब म चाहिँ हिरो बन्ने हजुर अरू चाहिँ भतुवा पत्तुर भन्ने क्या भन्ने विचारले भनेपछि तपाईँ सब डेडलक हाल्ने भइसक्यो अनि मेरो डेडलकको के काम अनि त्यही भएर म अब सबै जोगी भए म चाहिँ अब खतरा भएछु अब म चाहिँ फेरि मोडलर भएर निक्लिन्छु भन्ने जस्तो ए भनेपछि अब तपाईँ मोडल खेल्ने मोडल हुने हजुर ए भनेपछि तपाईँ पहिला त्यो डेडलक पालेको चाहिँ बब मार्लीको फ्यान अब शिवजीको फ्यान भएको भएर शिवजी त मेरो धर्मै हो अब त्यति बेला ड्रेडलकको धेरै महत्त्व थियो होइन ऊ बाबाजीको कपाल जटाया वा धेरै राम्रो होइन मान इज्जत थियो अब अहिले भतुवा पनि पतुर्नी पाल्ने अर्को भतुवाइनी पाल्ने अब नकली माताले नि पाल्ने कतिको छ नि जटा होइन ए भनेपछि त्यो सबैजनाले आउडे भाउडे सबैले गरेको भएर तपाईँ चाहिँ अलिक महत्त्व भएन नि महत्त्व त्यस कारण म पनि एकछु चाहिँ लाइफ चेन्ज हान्दिउँ दिएको क्या मोडर्न युगमा कसो भएन भनेपछि अब मात्रै हेरौँ हामी पहिला बुढो अब चाहिँ हिरो यङ भएर आउने भनेपछि तपाईँलाई बल्ल मलाई सोच्नुहोस् न भर्खर टिन एज लाग्दैछ आइ एम 16 इयर्स ओल्ड कति स्विट सिक्ने नि भनेपछि अब मोडलिङ क्षेत्रमा जाने तपाईँ अब म हिरो सिरो अब विभिन्न टेली श्रृङ्खला फिल्मतिर खेल्ने विचार गरेका छौँ ए भनेपछि तपाईँ आजभोलि मिडियामा किन त्यति साह्रो आउनुहुन्न यसको केही रहस्य कारणहरू बताउनु सकिन्छ यो रहस्य कारण के छ भने अब मिडिया त हुन्छन् लाखौँ रुपियाँको क्यामेरा बोकेका हुन्छन् लाखौँ रुपियाँको अनि यसो हेर्नुपर्छ अब झोला रित्तो हुन्छ पछाडि चाहिँ सबै कार्ड साड हालेर ब्याग यत्रो बनाएको हुन्छ यसो खोलेर हेर्दाखेरि त कागज चाहिँ पत्र मात्रै छ भने मोबाइल यसरी लिन्छ नि मेरो यो छ मोबाइलमा छ बाबा हान्दिउँ नि त पैसा दिन्छ फेरि कहिले हुने मोबाइलमा पैसा नबताउने हो भनेपछि तपाईँलाई मिडियाले चाहिँ अब इन्टरभ्यू दिउँ तपाईँलाई यसो चिया खर्च दिन्छु भनेर भन्ने लास्टमा कार्ड मात्र देखाएर जाने कार्ड मात्रै देखाएर जाने कोही भतुवा जन्ने भएर लाइफै ड्यामेज भयो भाइ होइन अब तपाईँको लाइफ छ त्यो ड्यामेज भनेको तपाईँको थिएको हो तपाईँको लाइफ अब मोडल हुन्छ अब मोडल अब म्यानेज गर्ने विचार गरेको छ परिवर्तनशील संसार भने थाहा छैन गीताले भनेर त्यही भएर मैले आफूलाई परिवर्तन दिएको क्या कुन जिल्लाको गीता जिल्ला गीता नभनु अब यो गीता भागवत गीता भागवत ए सरी सरी अलिकति कमेडी नै आयो माइन्ड नगर्नु होला होइन हुन त तपाईँले पहिला एउटा मैले भनेको थिएँ नि पुरै तपाईँले काँटा साँटा पनि दिनुहुन्थ्यो म त्यही भएर अलिकति टाढै बसेको म त्यस्तो क्वेसन पनि गर्दिनँ तपाईँको लाइफ अहिले ड्यामेजबाट लाइफ मोडल हुँदैछ तपाईँको मोडल तपाईँको लाइफ एक्स्ट्रा हुँदैछ एक्स्ट्रा तपाईँको हुनु पनि पर्यो अब तपाईँ चाँडै नै मोडलिङ क्षेत्रमा आउँदै हुनुहुन्छ आउँदैछु म भनेपछि अब तपाईँको मोडलिङ करियर एकदम राम्रो होस् होइन अनि एउटा कुरा भन्छु तपाईँ सरासर भनिदिनुहोस् होइन हाम्रो चर्चित एउटा मोडल पल्सा चिन्नु भएको छ पल्सा हिजोअस्ति उहाँले रिहा हुनुभइसक्यो जुन अहिले एक वर्षको जेल सजाय भोगेर तपाईँ के भन्न चाहनुहुन्छ अब उहाँको भविष्य कस्तो होला त अलिकति थोरै मोडलिङ क्षेत्रमा अथवा फिल्मी क्षेत्रमा होइन
अब उनले त जति गरे पहिला हैन बिचारा उनले गरे राम्रो भएको थियो सबैले मन पराए थियो उनको मर्निङ सर्निङ सबै मन पराए थियो बीचमा चाहिँ उनलाई आरोप लाग्यो के जस्तो एउटा पतुर्नीले चाहिँ पैसाकै लागि हो अहिले र त्यो पैसाको लागि त्यो पतुर्नी भन्नाले पतुर्नी भने बिग्रियो भयो नि त हैन अब म जस्तो ठाउँमा भइजाबे म बिहा गरेर त्यसलाई फेरि भट्टी पसल राख्दिन दिन तर तपाईले तह लाउन चाहिँ जानु हुँदो रहेछ अ अब जाँड पसल खोल्दिनी जाँडिए त्यो अब पतुर्नी इज्जत नभएकोलाई कस्तो मान्छेलाई कस्तो गर्नुपर्छ भने अपनाउनु नि यसमा पल साले चाहिँ अलिकति गलत गर्नुभयो क्या ल मैले छोएकै रहेछ मैले गरेकै रहेछ यसलाई रे भने म अप्नाउँछु ल आइज अनि मैले नागरिकता पनि दिन्छु सबै दिन्छु भनेर त्यो टेन्सनै हुँदैन थियो त्यहाँको दुइटा सिन्दुर झुटु सिन्दुर लगाइदियो जाँठीलाई लगेर एउटा भट्टी खुट्टा खोल्यो पल्साको भट्टी रेस्टुरेन्ट दिएपछि आइहाल्थ्यो तर उहाँले त्यो गर्नु भएन क्या उहाँले जबरजस्ती तरिकाले गएर आफू कैदमा पर्नुभयो क्या हो अब म जस्तो भइदिए त डेन्जरै हुन्थ्यो होइन किनभने म जेल पनि बस्ने उसको पनि जिन्दगी आउने भविष्य नै खतम पत्तन एकदम नाङ्गो दौडाउने आइमीले भनेको यस्तो आइमीहरूलाई भनेको गुपचुप रहनेलाई इज्जत आफ्नो ठाउँमा छ तर यस्तो आइमीहरूलाई दुई चारवटा गुन्डा सुन्डा कहाँको गाउँतिरको मूर्खहरू बोलाउने जाँड हानिदिने यसलाई नाङ्गा गर्दै लुगासुगा च्यातिदियो भने नाङ्गै भिडियो खिचेर त्यसको लाइभ ड्यामेज पारिदिने लाइफमा म्यारिड भनेको त्यसको हुँदै हुँदैन थियो होला पल्सा के गाह्रो हुनु उसको नेकेट फोटो आउनु पर्यो नि त उसको नयाँ नाङ्गो फोटो हामीले खिच्न सक्नुपर्छ क्या यस्ता केटीहरूको चाहिँ किनभने उसले धन सम्पत्तिको लोभमा एउटा राम्रो कलाकार चलचित्र कलाकारमा आइरहेको भर्खर भर्खर बोलाइरहेको मान्छेलाई होइन होइन त्यस्तो व्यक्तिलाई चाहिँ के भने मान्छे फसाउने होला भने नफसा भन्न सक्दिनँ म किनभने पल्सा हिरो नै छ ह्यान्डसम पनि छ हाइट छ सबै राम्रो छ होइन जे भए पनि उनले राम्रै गरिरहेको थियो उनलाई उनले अब त्यसरी फसाइदियो होइन अब कानुन फेरि अर्को पत्तुर घुस खाएर छुट्टी छ फेरि होइन पत्तुर्नीको अर्को पत्तुर अर्को पत्तुर त्यही पत्तुर्नीको सगत लाएर पत्तुर्नी अब यति पैसा आएपछि पल्साको यति पैसा आएपछि तँमा बाँडेर खाने उसले चाहिँ कागज सेटिङै हो यो सेटिङ नभए म मुद्दा अदालत धेरै मैले भाइसकेको छु मुद्दा अदालतमा तपाईँको वकिलले खान्छ त्यहाँ श्रीमानले खान्छ त्यहाँ श्रीमान भने जज गर्ने क्या न्यायाधीश त्यस्तो हुन्छ है अनि त्यहाँबाट त्यहाँ लेखन्तनले खान्छ त्यहाँ अर्कोले खान्छ अर्कोले खानु परेन त्यहाँ यस्तो मुद्दा अदालत त्यो अफिस नत्र किन चलाउनु पर्थ्यो यस्तो कुरा तपाईँले पनि भोग्नु परेको थियो मैले त भोगेको छु भाइ मैले भोगेरै आएको छु मैले हजुर हजुर होइन त्यो भोगेर आएको मेरो दुई वर्षसम्म चाहिँ मेरो एउटा केस थियो होइन हजुर हजुर सामान्य केस हो होइन तर यो दुई वर्षको केसमा मेरो लगभग तपाईँको 3,00,000 रुपियाँ हिँड्यो क्या आमा जाना जाना आमा जाना जाना उसलाई दिँदा यस्तो भयो क्या मेरो अनि मैले बुझेँ नेपाल सरकार पनि यस्तो चोर रहेछ ल यो मलाई त त्यसै तपाईँ जस्तो मान्छेको त नेपाल सरकारले त्यस्तो पुरै व्यवस्था हान्दियो अनि तपाईँको निर्णय गर्न नसक्ने फेरि अनि उनीहरूले त्यो भएर त्यो पल्साको चाहिँ के भयो भने अब पल्साको यो केस सायद हुँदैन थियो होला भर्खर भर्खर हिरो है त भर्खर भइदिएको भइदिए अलि उनले पैसा कमा यहाँ देखे करोड भयो होइन अब करोडकोमा चाहिँ आँखा लाग्यो के मान्छेलाई त्यो पल्साको आँखा लाग्यो होइन कि नोटमा आँखा लाग्यो भतुवाहरूको क्या अनि यसलाई फसायो भने अब उता पुलिसमा लेख्यो पुलिसमा लेख्ने बित्तिकै पुलिसले नि के गर्यो प्रहरीले यो त माछा बलियो जालमा परेको छ तेरीमा यसलाई धेर उसले फेरि अर्को दिइदियो होइन अदालत चलाउँदियो भने अदालतले यसो भने ओहो यो त माछा ठिकै रहेछ स्वाट त्यो माछा अब बल्छीमा राख्यो अब पल्सा त बल्छीमै परिरहेछ चारैतिर ख्याउँ भइरहेछ उसको अब रोस्ट बनाउने हो कि टोस्ट बनाउने हो सबै बनाइदिन्छ रोस्ट त बनाइरहेको छ नि उसको अहिले पनि रोस्ट बनायो क्या माछा पकाएर क्या पुरा झोल बनाएर खाने माछाको मासु माछा र भात भन्छ नि हाम्रो नेपाली सकाली रेस्टुरेन्ट कता कतातिर हो त्यस्तै उनको चाहिँ जीवनमा त्यस्तो भयो मलाई रोस्ट बनाएन नि मसँग रोस्ट बन्न आयो भने मान्छे म आफै र म आफै ट्यापे मलाई त्यस्तो भयो हानिदिने हो म बेजती हो क्या मान्छे म मेरो इज्जत पनि छैन बेजत भन्न खोजेको तपाईँलाई कसैले बिना कारण कसैले छुन नआओस् छुन आओस् भन्न चाहन्छु मलाई त तरुण जति सबैले छुन आओस् भन्न चाहन्छु क्या छोयो कि कुयो भनेपछि बुझ्ने बुझे कुहाइदिने हो क्या बाटोमा हिँड्दा नि मास्क छैन क्या पुरा फाल परे आँखामा लाएर हिँड्नु पर्ने बनाउने हो क्या है जसले भेट्यो नि कति हो तेरो भाउ भन्ने बनाइदिने क्या
फेरि एक नाइट रोसन च्याबे बज पत्तुर नि यहाँ देउली यत्रो मानेर नसा ए नसा नसा भित्र नसा सरी दिएपछि त होइन जस्तै मैले पत्तुरको अब ट्यापेको इज्जत हुन्छ जनताले त यो सोच्नुपर्छ कि यो मान्छे बाबाजी भएछ संसारमा सबैलाई राम्रो भएछ नत्र म बाबाजी नभइदिए भए मैले कतिवटा काण्ड मचाइदिन्थेँ होला पहिले पनि काण्ड मचाएर हिँड्थेँ म त तपाईँ पहिलेदेखि नै मसुर मान्छे मसुरमा मेरो साथीभाइ पनि त्यसै रफ रफ छ अहिलेसम्म कति कुट्नु भयो त बाबाजीले मान्छे अहिलेसम्म त मैले अब जवानी युगमा चाहिँ अब ग्याङस्टार पर्यो होइन तपाईँ ग्याङस्टार पनि हो भनेको छु नि मैले क्या हो तपाईँ त अब नेपालको लागि चाहिँ अब अन्डरवर्ल्डै होला जस्तो लाग्छ कि मैले पहिला धेरै बजाइदिने रडले हानिदिने कसलाई के गरिदिने कसलाई बिच बाटोमा राति ए तैँले त बिहान निकै ढाकिदिएको थिएँ यस्तो साथीहरूको विषयमा साथी भाव आयो होला म खै त भनेर यसो जिन्स ज्याकेट यसो खोलेर पाता या निकालेपछि होइन दाई मैले त्यसो गरेँ होइन खाते चोर दिने होइन हातमा हान्ने गर्दनमा हाने त मरिहाल्छ ढाडमा हानिदिने होइन टिग्रातिर हानिदिनु होइन ठुल्ठुलो बाटो हिँड्ने माने मसँग हिँड्ने नि भाउ त्यति बेला म जब लादिन पाठ गरिधारा यो होला यो 55 होइन यसो सालतिरको कुमा बाबाजी भए पनि म अब म ड्रेसअप चेन्ज गरेर गइदिने हो क्या होइन अनि त्यतिखेर पिटपाट हुने साथीभाइ त चाहियो नि क्या खाने मेरो कामै नाइट्रोसन खाने भ्यालम खाने कम्पोज खाने हो मैले ज्वाइन खाने रक्सी खाने यो पचाउने तपाईँको स्टेमिना चाहिँ कसरी आयो क्या यस्तो कसरी अब सहरको मान्छे पचाउने भन्ने कुरा त्यस्तै छ भाइ ऊ जमानाको कुरा यङ थिएँ राम्रो थियो पच्यो त्यो बिग्रिने बाटो क्या त्यो एउटा बिग्रिने बाटोतिर लाग्यो अनि जनताले धेरै दुःख पाए हाम्रा उतातिरका मान्छेले हेत्तेरि यो मान्छे मरि गए हुन्थ्यो भन्थ्यो कसैले के गरे हुन्थ्यो हुन्थ्यो यो हेर्दाखेरि यस्तो राम्रो नाच्ने गाउने मान्छे होइन यो के भएर बिग्रियो पनि भन्ने कुराहरू पनि गर्थे साथीभाइहरू आउने यार मलाई फलाने क्या मलाई एकदम ऊ गऱ्यो यार हेप्यो के गर्ने यार माइकल दिएपछि ए हो को भनेपछि फलान ल दुई चार बोतल बियर ठिक पार्छ जा नाइट्रोसन लिएर आइज छत्रपाटी को फार्मेसीमा पाउने क्या पहिला ल्याइदिने ल्याइदिएपछि दुई बोतल बियर पाएर खाने हो नाइट्रोसन च्याप्ने हो टक्क लगाएर ल कहाँ छ ल बस्छ मोटरसाइकल भनेपछि कसको मोटरसाइकल त्यहाँ बाटामा राखेको मोटरसाइकल सोटरसाइकल मलाई छैन त्यहाँ टाका लाउने हो टुई टुई हिँड्ने हो स्टार्ट गर्ने हिँड्ने त्यो डाइरेक्ट लाइन हानिदिने क्या उसको बाइक लिएर अब लगाएर ड्याम के ड्याम पिट्ने उसलाई गएर एकान्तमा भेट्ने फेरि क्या अरू बेला त उसको साथी हुन्छ ग्याङ हुन्छ नाडालाई एक्लै भेट्दाखेरि होइन मैले बुझ्न होइन अघिसम्म त खोप सुरु वीर नेपाली तपाईँ खै घडी निकाल त राम्रो रहेछ दिनी होइन औडी निकाल टोपी निकालिदिने टोपी छोरी लगाएर जुत्ता जुत्ता त्यस्तो गर्थेँ मैले अनि थरर हुन्थ्यो बाटोमा केटीहरू हिँड्यो भने पनि के हो निकै चुवा गरेर हिँड्याछस् नि मिनी स्कर्ट दिएर मलाई यहाँ बसिन सक्नु भएको छ यहाँ टेन्सन नदिएन त दिन्थ्यो क्या होइन समातिदिने समाति दाई दाई त्यो दाई एक दिन त्यो दाईलाई नै हानिदिनु पर्ला नि चुप लाएर जा भन्नु भन्ने ए अनि एउटा कुरा सोध्नु मन लाग्यो तपाईँ अहिले होइन यो अहिले कुन एरियामा हुनुहुन्छ अरे म अहिले सुन्दरदलमा छु ओके अनि तपाईँ अहिले सिङ्गल हुनुहुन्छ कि मिङ्गल हुनुहुन्छ एउटा सोध्नु मन लाग्यो अब अहिले म सिङ्गलै छु सिङ्गलै छु तपाईँलाई चाहिँ अहिले भन्नुपर्दाखेरि तपाईँ सिङ्गल हुनुहुन्छ भनेपछि अनि कतिको गाह्रो हुँदो रहेछ यो सिङ्गल जीवन बिताउनको लागि अरे यार सिङ्गल जीवन बिताउन धेरै गाह्रो छ गाह्रो पनि छ अब मसँग नोट छैन नोट छैन नोट नभए गोठ बन्दैन होइन त्यस कारणले म अहिलेको चाहिँ कस्तो छ भने अलिकति सिरियसै छु कि सिरियसै हुनुहुन्छ अनि तपाईँलाई अहिले तपाईँ सिङ्गल भएको त कहीँ थाहा होला अहिलेको भनौँ न युवता के सरी युवतीहरूलाई अब भनौँ तरुणीहरू भन्नुहुन्छ तपाईँको हिसाबमा तरुणीहरूले तपाईँलाई कतिको प्रेम प्रस्ताव तथा अफरहरू आउँछ तपाईँलाई अफर त धेरै आएको छ तर गाँठवाल परेन गाँठवाल परेन गाँठवालिनी पर्यो भने अनि मजा आउँथ्यो मजा उसको पैसामा आफू बेन्च कार चढ्ने हाइलेक्स चढ्ने बाइक चढ्ने होइन अनि यस्तो भनिएको थाहा पायो भने त कसले अब आउनुलाई अफर पनि जान्छ त फेरि होइन त्यो अब फेरि उसलाई ल्याएर पनि त भएन नि त म आफै त पत्तुर त्यो पत्तुर नि भन्दैन त्यही भएर के भनेको मैले अघि नै भने नोट भए गोठ बन्छ ए भनेपछि नोटवाली
अथवा होइन गाँठ वाली पऱ्यो भने तपाईँ गोठ बनाउन तयार हो? त्यो बुढी होस्, तरुनी होस्, लोनी मर्या होस्, त्योसँग मलाई मतलब छैन, नोटसँग मतलब छ। अनि जब म उसँग म इन्जोय गरेर बस्छु, अहिले यो उमेरमा पावर छ त इन्जोय गर्ने? अरे भाइ के भएको छ र, हात भाँचिया छैन, खुट्टो भाँचिया छैन, लौरो भाँचिया छैन त हजुर। अब जहाँ पनि लौरोले पिटिहाल्छ त, चाहे मसिनो लौरो होस् या मोटो लौरो, टेक्ने नै काम गर्छ होला नि, सार नि दिने काम गर्छ, अनेक कुरा गर्छ नि त त्यसले है। भनेपछि भने अनेकौँ कुरा सोधियो, एउटा कुरा सोध्न चाहन्छु, तपाईँले एकजना नेपालको चर्चित धामी अथवा झाँक्री, भाइरल झाँक्री, एकदम फेमस झाँक्री प्रकाश भुजेल भन्ने झाँक्रीलाई तपाईँले चिन्नु भएको छ, सुन्नु भएको छ? चिन्नु भएको होइन, म उहाँसँग इन्टरभ्यू पनि लिइसकेको छु। इन्टरभ्यू अनि कस्तो लाग्छ, त्यो व्यक्ति कस्तो मान्छे हो? अहिले विभिन्न मान्छेहरूले चाहिँ भनिरहेको छ, धेरैले राम्रो गरेको छ भनेको छ होइन, कसैको अब विदेश जाने भिसा लागेन अरे, पासपोर्टै लिएर आउँछन् त्यहाँ, तिन दिनभित्रमा यसो के गर्छ, त्यत्र मात्र गरेर भिसा लाग्ने भइदिन्छन्। अनि फेरि अर्को आउँछ, आँखा देखेन भन्नुहुन्छ, हस्पिटलमा कयौँ 50 लाख 40 लाख 35 लाख खर्च गरे मान्छे आउँछ। अनि त्यहाँनिर आउँदाखेरि चाहिँ सातौँ दिन अथवा दसौँ दिन पछाडि निको हुन्छ, कस्तो लाग्छ? त्यो मान्छेले साँच्ची के गरे कि फेक गरे जस्तो लाग्छ तपाईँ? होइन, अब अहिलेसम्म त अब हाम्रो यतै त्यहाँ मङ्गलबारतिर कता बस्नुहुन्छ होइन हजुर, तपाईँ पुग्नु भएको छैन, राम्रै छ, उहाँको विषयमा त्यस्तो नराम्रो त छैन होइन, अब सुन्नु परेको छैन होइन, अब पछिको दिनमा पनि सुन्नु नपरोस् भन्न म चाहन्छु होइन। अब होला, अब गाँठ कमाउँदै गएपछि मान्छे धेरै आउँदै गएपछि अनि कुन चाहिँको पत्तुर्नीको फेरि आँखा पर्ला र प्रकाश भुजेल पनि फेरि एन्ट्री आउट होला नि, डर भइरहेको छ। उहाँलाई चाहिँ के भन्छु भने, अब युबिटीलाई चाहिँ अलिकति समाजको मुख अगाडि देखेर छैछाइ गर्नु होला, फेरि अब अन्डरग्राउन्ड पर्ला, फेरि त्यसपछि मलाई यसैले यसो गर्यो भनेर भन्छ, आजभोलिको आइमी त दुध ब्रा च्यातेर मलाई रेप गर्यो प्रकाश, त्यसलाई गाँड्छ त्यो सबै। उहाँलाई चाहिँ त्यो होसियार हुनु भनेको छ। र अब आउने मान्छेको लागि पनि म के भन्छु, बिरामीले आफ्नो काम गर्ने, राम्रो गर्ने, सबैलाई राम्रो सोच्नु पर्यो। अब यहाँ बिरामी हेर्न आउने भन्ने हुन्छ, अनि कोही चाहिँ प्रकाश पुजेललाई फसाउनु पर्यो, निकै छ यसको त, गाडी साडी चढ्छ छ, यसको त सबै कुरा छ, ल यसलाई त तुरन्त फसा भनेर एउटा केसमा लगाइदियो भने त जानु परेको न गई भएन, अनि पतुर्नीको इन्जोय, आफू चाहिँ लुटिया लुटे भएर, त्यस कारणले उहाँलाई चाहिँ त्यही होसियार गर्नु पर्यो, सचेत हुनु पर्यो भन्ने कुरा छ। काम आफ्नो गर्दै जाने, ओके, त्यो काम आफ्नो गर्दै जाने, अगाडि बढ्दै जाने होइन। अलिकति अब तपाईँलाई एउटा कुरो सोध्छु होइन, तपाईँ नरिसाउनुहोस् होइन, तपाईँले चाहिँ अहिलेसम्म होइन न ढाडी गर्न भन्नुहोस् ल, भन्छु, कतिजनासँग लभ गर्नुभएको छ? मैले अहिले स्कुल लाइफमा 10-12 होला, क्याम्पसमा 20-25 होला, 20-25 भनौँ त, अब अरू त भनौँ त्यस्तै छ, अब बाबाजी भएपछि त हुँदै भएन होइन, मन पराउने धेरै छन्, मन पराउने हजार छन्, नोट दिने कोही पनि भएन क्या, लाइफ ड्यामेज छ सबै चोटिले, मेरो फाइदै मात्रै उठाएर गयो। तपाईँको फाइदा चाहिँ के लुट्यो त अरे? त्यो हुनु, अब म देखेन, ब्ल्याक ह्यान्डसम छु, सबै कुरा स्ट्रङै छ, मेरो माथिदेखि तलसम्मै, बाहिरदेखि भित्रसम्म स्ट्रङ हुनुको कारणले क्या, बढी छ नि त मेरो। तपाईँको मन पराउने हजार भेटिने भन्नुभयो, अब मन पराउने पनि एक भेटाउनु हुन्छ, गाँठवाली पनि एक भेटाउनु भयो भने तपाईँको चाँडै अहिले आइहाल्यो भने हुन्थ्यो भने, कोही समाजमा तपाईँको बुढाले छोडेको छ, तपाईँ पैसा बाल छ, तपाईँको बुढा डक्टर इन्जिनियर प्रोफेसर होला होइन, अब म त 10 क्लास पढेको छु, त्यही पनि म स्ट्रङ र माइनेबल छु, तपाईँहरूलाई कुनै चाहिँ अब भनौँ 60 वर्षदेखिको बुढीले मसँग सम्पर्क गर्नु होला, बिहा गर्नु, तपाईँसँग 60 वर्षसम्मको करोडपतिको सहनलाई बिहा गर्छु, 60 वर्ष त नि हुँदैन नि त, त्यस्तो ऊ नभए ऊ मान्छे त सत्य चाहे भइहाल्यो, ठिक छ, तपाईँको एउटा मैले सबै कुरो उसलाई जुस खाएर पावर फेरि लिएर आउँछु नि, मिलिहाल्छ नि। ए ल ठिक छ, तपाईँको समस्याको समाधान कहाँ भेटिन्छ भने मैले ठ्याक्कै थाहा पाएँ, अरू कहीँ नजानुस्, चट्टला र भाइरल झाँक्री प्रकाश भुजेलकोमा जानुस्, तपाईँको सर्ट बनाइदिन्छ, ल त्यसै गाँठवाली गोठ बनाउने वाली, मलाई सुख चाहियो, मलाई बाइक चढ्नु पर्यो, गाडी चढ्नु पर्यो, साबरमा नुहनु पर्यो, घर भयो कि हुनु पर्यो, पक्का हो, पक्का
यो भिडियो हेर्दै हुनुहुन्छ भने ल बाबासँग म्यारिड हेर्नुहोस् मेरो शरीर म अहिले भर्खर 51 वर्ष भने हामी अनुस्कार छु होइन आउने भए आइहाल्नुहोस् अब मलाई यहाँ अहिले बुढेसकालमा समस्या छ कोही हुनुहुन्छ भने मसँग सम्पर्क गर्नु होला नोट दिन सिटी खर्च नगर्नु होला बुढा सुन्नु होइन अब म जस्तो अब केटा भेट्नु पनि एउटा चाहिँ अब भाग्यमानी मेरो 80 वर्ष आयु छ ज्योतिषीसँग हेराउँदा पक्का ल हेर्नुहोस् है 80 वर्षको अझै पनि हुनुहुन्छ अरे तपाईँहरू पिर नगर्नुहोस् उहाँलाई हेर्दै हुनुहुन्छ भने तपाईँ आउन सक्नुहुन्छ उहाँसँग माया प्रेम गर्न सक्नुहुन्छ र लाइफ ड्यामेजबाट उहाँको अहिले परिवर्तन भएर लाइफ मोडलिङमा हुनुहुन्छ र तपाईँहरूको पर्खाइमा हुनुहुन्छ एकजना व्यक्ति त्यस्तो कोही हुनुहुन्छ होइन त्यही त आउनु होला वेलकम फर माइ लाइफ हस्त यति भन्दै अब हामी यहाँबाट बिदा हुन्छौँ तपाईँलाई धेरै धेरै धन्यवाद छ यो समय एउटा तपाईँले एउटा सानो हाम्रो युट्युबको लागि एउटा च्यानलको लागि बोलिदिनु भयो तपाईँको आफ्नो कुरा नि गऱ्यौँ अर्को कुरा पनि जोड्यौँ भाइरल झाँक्री प्रकाश भुजेलको पनि गरौँ त्यत्रो मन दुखाइ केही त छैन नि तपाईँलाई मलाई त्यस्तो मन दुखाइ भने मेरो अब हार्टै ठुलो छ मुटु जुन हुन्छ हार्ट तपाईँको बिग हार्ट हो बिग हार्ट छ मेरो फाइन हार्ट छ होइन म त्यस कारणले यस्तो सानो तिनो कुरामा चाहिँ अब मलाई त्यो चित्त जस्तो दर्शक पनि धेरै धेरै धन्यवाद छ दिपक भुजेल अफिसियल युट्युब हेर्दै हुनुहुन्छ र केही भनिदिन चाहनुहुन्छ यो युट्युबको लागि हेलो फ्यान एन्ड फ्लर्स यो न प्रकाश भुजेल दिपक भुजेल अनलाइन टिभी होइन त अफिसियल टिभी तपाईँको लाइक सब्सक्राइब कमेन्ट्स र सेयर गर्न भुल्यो भने निधार फुट्ने गरी हामी चाहिँ नपरोस् भन्ने झन् बिगार दिन्छ त्यसरी त होइन बिगार्ने हुने त त्यति हो नि त्यो को बिगार्ने अरू भने त त्यही त म तपाईँको एउटा लाइक सब्सक्राइब कमेन्ट्स र सेयर चाहिँ गर्न बिर्सिनु भएन यसको लागि त गर्नु भयो भने धन्यवाद नगर्नु भयो भने तपाईँलाई चाहिँ धन्यवाद होइन परालको भातै दिनुपर्छ यो सबैले हेरिसक्नु भयो अन्तिममा तपाईँको एउटा कुराको चाहिँ म फ्यान भयो बिग फ्यान हजुर जय शम्भु के कुरा भन्ने के कुरा होला तपाईँको हाँसै मिठो भयो हाँसोले हो तरुणीहरूलाई पुर्लुक पुर्लुक पार्नु आमा के गर्नु पुर्लुक त पार्नुहुन्थ्यो नामै मात्रै पो हो कि काम त एउटै भएन पक्का पक्का ल जय शम्भु।